मिथिलाञ्चललाई संस्कृतिमा धनी मानिन्छ। हरेक महिना कुनै न कुनै पर्व मिथिलाञ्चलमा मनाइन्छ। बहुसांस्कृतिक नेपाली समाजमा विभिन्न समुदायले साउनमा फरक फरक पर्व मनाउँछन्। मैथिली समुदायले भने साउन कृष्ण पञ्चमीदेखि साउन शुक्ल तृतीयासम्म मधुश्रावणी मनाउँछन्। के छ त यसको महत्त्व? जनकपुर धामबाट मधेस ब्युरो प्रमुख वीरेन्द्र रमणले तयार पारेको यो रिपोर्ट। मिथिलांचल का घर आंगन में बिहान र साँझ बज्ने मैथिली गीत अहिले जताततै सुन्न सकिन्छ। विशेष गरेर नवविवाहिता महिला सिंगारमा सजिएर आफ्नो घर नजिकको फूलबारीमा गीत गाउँदै फूल टिप्ने गरेको दृश्य जताततै हेर्न सकिन्छ। साथै बिहान घरमा हुने मधुश्रावणी पूजाले अहिले सम्पूर्ण मिथिलाञ्चल नै रमेको छ। बहुसांस्कृतिक नेपाली समाजमा विभिन्न समुदायले साउनमा फरक फरक पर्व मनाउँछन्। मैथिल समुदायले भने साउन कृष्ण पञ्चमीदेखि साउन शुक्ल तृतीयासम्म मधुश्रावणी पर्व मनाउँछन्। यसपटक भने पुरुषोत्तम मास भएकोले पर्व करिब एक महिना मनाइन्छ। हामीहरू यहाँ माछा मासु लसुन प्याजहरू खानु पर्दैन, नियमले बस्नु पर्छ। पूजापाठ बिहान उठेर गर्नुपर्छ, बेलुका फुलपत्ती लिएर आउने, बिहान त्यही फुल लिएर पूजा गर्नुपर्छ। यो व्रत हस्बेन्डको लागि हुन्छ अनि धेरै खुसी भएर हामीहरू सबैसँगै साथी मिलेर मनाउने गरिन्छ। फुलहरू तोडेर सबै आफै टिपेर लाउने, कुनै मन्दिरमा गएर अनि गर्ने पूजा त्यस्तो हुन्छ। मधुश्रावणी पर्व मिथिला क्षेत्रको विशिष्ट पर्व रहे पनि ब्राह्मण कायस्थ भूमिहार र सोनार जातिले मात्रै मनाउने गर्छन्। पर्वमा जाति र स्थान अनुसार विधिमा विविधता समेत पाइन्छ। ब्राह्मण परिवारमा पूजा अवधिभरि ससुरालीबाट आएको अन्न मात्रै खाने प्रचलन छ, तर अन्य जातिमा भने यस्तो छैन। मिथिलाको सांस्कृतिक जीवनमा मधुश्रावणी पर्वको महत्त्वपूर्ण स्थान छ। यो पर्व मिथिलाञ्चल क्षेत्रमा मात्र मनाइने भएकोले यसको महत्त्व झनै बढेर गएको हो। यस अवसरमा नवविवाहिता महिलाले विवाहको प्रथम वर्षको श्रावणमा नाग पूजा गर्दै आफ्नो सौभाग्यको दीर्घ कामना र सुखी जीवनका मङ्गल कामना गर्दछन्। यो पर्व चाहिँ खास गरेर नवविवाहितबाट मनाइन्छ। विशेष पूजा अर्चना गरेर यसमा विशेष पूजा अर्चना विसर्ग पूजा हुन्छन्, जुन प्राकृतिकले भन्छ नि मान्छेले प्रकृतिकले जुडेर बनाउँछन्। मान्छेले प्रकृतिसँग जुडेका छन्, संस्कृतिसँग जुडेका छन् यो पर्व। यो हाम्रो जुन हाम्रो मैथिली प्रचलन जुन हाम्रो पहिलादेखि नै भइ आइरहेको र जुन सौभाग्यवतीको लागि जुन हाम्रो यो 15 दिनको विसहरा पूजा गरिन्छ, जुन नयाँ बेहुलीहरूले गर्ने व्रत हो यो। मधुश्रावणीलाई सौभाग्यको पर्व पनि भनिन्छ। विभिन्न पूजा पाठ र संस्कृतिका लागि प्रख्यात मिथिलामा मधुश्रावणी व्रतको विशेष महत्त्व छ। श्रावणको पवित्र महिनाले नववधुका लागि खास महत्त्व राख्छ। मिथिलाका नवविवाहिता वधुहरूले आफ्नो पतिको दीर्घायुको कामना र सम्पूर्ण परिवारको मङ्गल कामना हेतु माता विषहरा र उहाँको पुरै परिवारको पूजन गर्छन्। वर्षा ऋतुमा बढीभन्दा बढी उद्दीपन हुने भएको हुनाले नयाँ दम्पतिहरूलाई चाहिने यो पूजामा सामेल गरेर सँगसँगै बस्ने एउटा निहु पूजाको निहुले भनौँ 15 दिनसम्म साथ रहन बस्न आफ्नो जीवनलाई आफ्नो जीवनसाथीलाई चिन्नु उसको गम्भीरतालाई प्रदान गर्न त्यो एउटा मनोवैज्ञानिक कुरो हो। पर्वमा कतिपय कथा शिव पार्वतीको वैवाहिक रोमाञ्चक प्रसङ्ग र ठठ्यौरी भरिएका कारणले नारी जीवनमा पति प्रतिको स्नेह सौहार्दतालाई प्रगाढ बनाउन प्रेरित गर्दछ भने सर्पकी आमा विषहरा र उनका वंशका बारेमा चर्चित कथाहरूले नागको पूजा गर्ने भावनालाई अभिप्रेरित गर्ने जनविश्वास समेत पाइन्छ। यस पर्वले धार्मिकताका साथै घर परिवार प्रकृति प्रतिको स्नेह र घर व्यवहार प्रतिको दायित्व निर्वाहको सन्देश प्रवाह गरिरहेको छ।
क्यामेरामा राजा झाका साथ वीरेन्द्र मन, नेपाल नेटवर्क टेलिभिजन, जनकपुर धाम।